गीत त म गाउँछु भनेर भन्नुभएको छ। अन्त कर्म दाजुले पनि अब हार मानेर लु गर नि त भन्नुभयो है। अनि त्यसमा तर यहाँ गर्दाखेरि उहाँले त्यति बेलाको व्यवस्था बमोजिङ त्यो शब्दलाई चाहिँ परिवर्तन गरेर गाउनु भएको छ। तपाईँले मैले गाउने जुन चाहिँ सारङ्गीको तारले मेरो छ त्यो र त्यो कसरी गाउनु भएको थियो एक लाइन गाइदिनु मैले अनि त्यो गीत त त्यही हो है तर त्यसको शब्द चाहिँ परिवर्तन छ मैले हजुरलाई बताउँला है। सारङ्गीको तारले मेरो त सिम्पल गीत सारङ्गीको तारले मेरो मनको गीत गाउँछ लेखदेखि बेसीसम्म गाइने मित लाउँछ राजै गाइने मित लाउँछ है। अहिले भनौँ न दार्जिलिङ अर्थात् भारत र नेपालको सङ्गीतमा के फरक छ? सङ्गीत त अब यहाँबाट पनि डिभोटेड भएर एउटा समर्पित भएर यहाँका सङ्गीतकारहरूले गरिरहेका छन्। धेरै मनपर्छ यहाँका गीतहरू है। अब दार्जिलिङमा पनि त्यस्तै अब एउटा हामीले गर्ने सङ्गीत जुन चाहिँ थियो त्यसमा शब्दको माधुर्य शब्दको प्रधानता हामीले बेसी गरेर राख्यौँ। गोपाल दाईले गर्ने शरण प्रधानले गर्नेदेखि लिएर सबैले जितेन्द्र बरदेवा शब्दको प्रधानता थियो है। यहाँ भारतको बलिउडसम्म पुग्नुभयो त्यहाँसम्म पुग्नुको सङ्घर्षहरू कस्तो थियो? म त अब यस्तो थियो जिन्दगीमा अब म त एउटा जग्गामा सर्भिस गर्थेँ सरकारी कर्मचारी थिएँ अनि मलाई मनपर्नु छोडेको थियो किनभनेदेखि अब कतिपय परिस्थितिमा है स्वतन्त्रता नहुने है अन्त त्यसले गर्दा के गर्नु सक्छु भन्ने सोच्दै गर्दाखेरि चाहिँ मैले सोचेँ अब सङ्गीतमै समर्पित हुँ भनेर। त्यति बेला मेरो बहिनी नागपुरमा पढ्दै थियो त्यहाँ गएँ त्यहाँबाट बम्बे गएँ। बम्बेमा चाहिँ हाम्रो नेपाली फिल्म कि हाम्रो तृप्ति नाटकर थाहा छ होइन बाँसुरीतिर गयो त्यो तृप्ति चाहिँ मेरो भान्जी हो अन्त दिदी माया दिदी पनि त्यहीँ हुनुहुन्थ्यो है। अनि त्यहाँबाट मेरो एकजना अब गडफादरै भनौँ लेख टन्डन निर्देशक लेख टन्डन बम्बेमा हुनुहुन्थ्यो उहाँको फिल्महरूको नाम सुन्नुभएको छ अगर तुम न होते दुल्हन हो हिजो पियामन भाए है पहिलेको भनौँ भने झुक्काए आसमान प्रोफेसरहरू है। अनि उहाँ दार्जिलिङमा त्यो एक बार कहो भन्नेको सुटिङमा आउँदाखेरि चाहिँ हामीले कालिम्पोङमा उहाँ है उहाँ हुनुहुन्थ्यो नवीन निश्चल सबना आजमी अनि अनिल कपरहरू त्यो फिल्ममा नामै थिएन त्यति बेला उनीहरू पनि आएको थिए है। त्यहाँ एउटा प्रोग्राम गरेको थियौँ कालिम्पोङ कुमुदिनी हाममा अनि त्यो सुनेर उहाँले भन्नु बेटा म त दार्जिलिङ आउँछु तँलाई भेट्नुको लागि भनेर भन्नु र आउनुभएछ। आएर हाम्रो घरमा आउनुभयो बेलुकीसम्म बस्नुभयो खाना खानुभयो है। अनि उहाँले बम्बे आउनु भनेर भन्नुभएको थियो अन्त मेरोमा उहाँको फोन नम्बर चाहिँ थियो अन्त बम्बे गयो बम्बेमा गएर पापाजी म आएको छु भन्दाखेरि उहाँले मलाई लिएर सिधा राजेश रोशनको स्टुडियोमा लानुभयो। बद्री दुर्गा भन्नेभित्र यहाँहरूको दाजुभाइको नाम होइन सम्झना आउँछ अनि यहाँहरूले गाउनुभएको गीत बोलाउँ भने तिमीलाई बात लाग्ने डर गीत पनि सम्झना हुन्छ त्यो गीत कसरी तयार भएको थियो छिटो भनिदिनुहोस् न। त्यो गीत त जसेन्जन प्यासीले लेख्नुभएको हजुर डक्टर जसेन्जन प्यासीले हामी त्यति बेला कलेजकै बेलामै थियौँ हामी अनि उहाँले लेखेर ल्याउनु भएछ अनि त्यो गीत हामीले सङ्गीत गऱ्यौँ। सङ्गीत गरेर पहिलोचोटि लरेटो कलेज दार्जिलिङमा त्यहाँ रिहर्सल गर्दै गर्दा त्यहाँ गीत गाएको थियौँ सबैजनाले मन पराए यसमा एउटा के पपुलर हुने एउटा गुण रहेछ भन्ने जस्तो लाग्यो है। तर अब त्यस्तो दार्जिलिङमा स्टेजतिर गाइँदै थियो अब त्यसलाई रेकर्डिङ गरिएको थिएन अनि काठमाडौँ आयौँ हामी त्यो अपेरा लिएर काठमाडौँ आउँदाखेरि अब बल्लभ दाईले त्यहाँ स्टुडियो उपलब्ध गराउनु भयो। हामी दाई र मैले चाहिँ के सोचेको थियौँ भने डेजी बराइलीलाई प्रथमचोटि काठमाडौँ लिएर आएको थियौँ हामीले उसले त हामीबाटै सङ्गीत सिकेकी हो उसलाई लिएर आएको थियौँ दावागेलमा आएको थियो त्यो विशेष उनीहरू त पार्श्व गायनको निम्ति आएको हाम्रो त्यो अपेरामा के अनि त्यति बेला हामीले चाहिँ उहाँहरूलाई म्याक्सिमम् गीत उहाँहरूलाई कसरी चाहिँ गराउन सक्छौँ भनेर त्यो धुनमा थियौँ। त्यो गीत गाइदिनुहोस् न एक लाइन बोलाउँ भने त्यसको सानो भूमिका भन्छु नि त्यहाँबाट गाउँछु नि। अनि एक दिन के भयो भने गोपाल दाईले चाहिँ दावा र डेजीलाई पुलिस क्लबमा त्यति बेला महाराजाको जन्म जयन्ती हुँदै थियो त्यसमा पनि गाउनु भनेर बोलाउनु भयो स्टुडियो खाली जाने भयो अन्त मलाई दाईले भने होइन एउटा काम गरौँ दुर्गा तैँले त्यो एरेन्ज गरौँ फटाफट तैँले गीत गा भन्नुभयो अन्त त्यहीँ एरेन्ज गरिहेरिकन है हाम्रो विशेष गरेर मदन परियार दाईको मलाई सम्झनाहरू आउँछ महेन्द्र लाखेहरू है उहाँहरूको त्यहीँ गइरहेकन त्यहाँ गीत गाएँ कि फर्स्ट टेक त एकदमै राम्रो भएको थियो तर बिचमा खोकी पठाएको छु सेकेन्ड टेकको त्यो गीत जुन चाहिँ रह्यो अनि पाण्डव सुनवार दाई हुनुहुन्थ्यो उहाँ के अरे रेडियोमा विज्ञापन सेवा चलाउनुहुन्थ्यो कि उहाँलाई मन परेछ बेलुकी त्यही दिन बेलुकी विज्ञापन सेवामा त्यो गीत बजाउनु भयो अनि रेस्ट त अब हिस्ट्री हो किनभने त्यो गीत अहिलेसम्म मेरै त्यो पलेटीमा गीत गाएको मात्रैको भ्युअरसिप नि
झन्डै 4 मिलियन पुगेको छ अहिले है गाउनु पर्ने हजुर एक लाइन बोलाउँ भने तिमीलाई बात लाग्ने डर नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर हजुरलाई पनि आउँछ यो गीत यो त कन्ठै आउँछ गायिका दावा ग्याल्मोसँग यहाँको साङ्गीतिक यात्राबारे केही भनिदिनुहोस् न दावा ग्याल्मो मेरो समसामीमैको साथी हो है ऊ सेन्ट ट्रिजा स्कुलमा पढ्थेँ म गभर्मेन्ट कलेजमा पढ्दै थिएँ अनि सधैँ प्रायः भेट हुन्थ्यो पछि कला मन्दिरमा आउँदाखेरि मिठो स्वर भयो कि अब त्यति साह्रो परिचय नभए पनि मिठो स्वर भयो कि कर्मेन्द्र दाईहरूले लिएर आएर उसलाई गीत गाउनु दिनुहुन्थ्यो साह्रै मनपर्थ्यो है अन्त पछिबाट त्यही मैले भने नि त्यो केशव कृष्ण अधिकारीज्यू आउँदाखेरि मैले हतार त उसैलाई बोलाएँ उसैलाई सम्झेर हामीले उसलाई गीत गाउनु लाएर त्यो एउटा जवानीका पाइलाहरू भन्ने हाम्रो शब्द सङ्गीतको गाउनुलाई है अनि पछि प्रथमचोटि एउटा नाटक भएको थियो दार्जिलिङमा भाषा समितिको सहयोगार्थ त्यसमा जस्योञ्जन प्यासीले गीत लेख्नु भएको थियो टाइटल सङ त मैले गीत गाएको थिएँ है तर एउटा त्यो सिक्वेन्स सङ थियो कि त्यो सबले कुल्ची मरेको मुटुलाई माया गरेको हेर दाग लागेको समाधिलाई आँसुले धोएको हेर भन्ने कि त्यो गीत कम्पोजिसन गरेपछि त्यो गीत हामीले त्यो नाटकमा प्रथमचोटि दावालाई गीत गाउनु लगायौँ है त्यहाँबाट यहाँको त्यहाँबाट पछिबाट म मरेपछि नाटकमा पनि दावाले गीत गायो सङ्क्रमण भन्ने नाटक एउटा भएको थियो त्यसमा पनि दावाले गीत गाएर पछि त्यसैलाई एचएमयूमा रेकर्डिङ गऱ्यो अनि दावासित पछिबाट दावाले नरङ भन्ने एकल एल्बम गऱ्यो है त्यसमा प्रायः सबै गीतहरू हामीले सङ्गीत गरेको कतिवटा आफै लेखेको पनि कता कता लेखि पठाउँछौँ कि त्यसले विभिन्न सर्जकहरूको नाटकहरूमा चाहिँ सङ्गीत निर्देशन गर्नुहुन्छ अझ यहाँले ईश्वर बल्लभको पहाड र प्रयत्न भन्ने नाटकमा पनि सङ्गीत निर्देशन गर्नुभएको थियो त्यो बेलाको केही अनुभव सुनाएको थियो त्यो ईश्वर बल्लभ दाई त एक समय निकै लामो समयसम्म दार्जिलिङमा बस्नुभयो नि त दुईवटा फेज हुन्छ एउटा चाहिँ गोपालञ्जन दाई हुनुहुँदाखेरि उहाँ दार्जिलिङमा हुनुहुन्थ्यो उहाँले थुप्रै गीतहरू त्यति बेला लेख्नुभयो है मैले पलटीमा एउटा गीत गाएको छु त्यो पनि हजुरले सुन्नुभयो भने हुन्छ कस्ता कस्ता यी मानिस छन् मलाई सताउन आउँदछन् के भन्छन् यी व्यर्थका मलाई जलाउन आउँदछन् भने नि एक दिन कला मन्दिरमा आइवेरिकन गोपाल दाईलाई दिनुभयो गोपाल दाईले त्यसलाई सङ्गीत भरेर लु गीत गाउँ त दुर्गा भनेर मलाई सिकाउनु भएको थियो गीत र मैले पलटीमा पनि त्यो गीत गीत गाएको छु है अन्त पछि त्यस्तै कुरा हुँदाखेरि एकजना दार्जिलिङमा अनेपाली भए पनि नेपाली भाषा साहित्य सङ्गीतलाई साह्रै माया गर्ने भरत यादव हुनुहुन्थ्यो अन्त भरत यादवकै प्रयासमा उहाँले भन्नुभयो यो पहाड र प्रयत्न भन्ने चाहिँ म्युजिकल अपेरा गर्नुपर्छ भनेर त्यो सिसिपसको कथा छ नि यहाँ छ नि होइन ग्रिक मिथोलोजीको त्यसमा आधारित थियो अनि उहाँले त्यसमा टिपिकल त्यो नेवारी त्यो एउटा बजाइन्छ जुन चाहिँ ताल धिन्नाले सिन्ताङ भन्ने क्या त त्यो तालमा चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर हामीले पहाड र प्रयत्नमा सङ्गीत भऱ्यौँ है अनि त्यो लरेटो कलेजमा प्रस्तुत गऱ्यौँ अत्यन्तै सफल भयो त्यो है अनि त्यसको कमेन्ट लेख्दाखेरि अमृता बजार पत्रिकाले त्यति बेला लेखेको थियो कि भारतमै यस प्रकारको यो पहिलो प्रस्तुति हो भनेर जे होस् त्यो ईश्वर बल्लभ भनौँ न एउटा एकदमै वरिष्ठ साहित्यकार हुनुहुन्छ उहाँले विभिन्न विधाहरूमा कलम चलाउनु भएको छ त तपाईँले उहाँसँग पनि काम गर्ने अवसर पाउनु अभाग्य हो हाम्रो है नेपालमा तपाईँलाई मनपर्ने सङ्गीतकार भनौँ न तपाईँ त एउटा गोपालञ्जनको शिष्य नै हो त्यो बाहेक मनपर्ने सङ्गीतकारहरू गायकहरूको गर्नुहुन्छ अब नारायण दाई त भइहाल्नु भयो है शम्भुजित बाँसकोटाको सङ्गीत मनपर्छ न्यू बज्राचार्यको मनपर्छ मलाई शक्ति बल्लभको मनपर्छ है त्यसै राजु सिंहको सङ्गीतहरू है यहाँ चाहिँ आधुनिक गीत र लोकगीतहरूमा सङ्गीत भर्नुहुन्छ होइन गाउनुहुन्छ विशेष गरी गीतका कस्ता शब्दहरूले यहाँलाई छुने गर्छ मन छुने कुनै पनि गीतले आफूलाई मन छुयो भनेदेखि है त्यो गर्नु गरिन्छ होइन अनि अब मन छुएन भनेदेखि तपाईँको त्यो भावनामा त्यो भित्र गएर पस्दैन नि त है अन्त त्यसले गर्दाखेरि चाहिँ मन छुने म हजुरलाई अस्ति भर्खर रेकर्डिङ गरेको है नर्देन डुम्बाको त्यो म मरेपछि भन्ने नाटक आजभन्दा धेरै वर्ष अगाडि गरिएको त्यसको म 4 लाइन सुनाउन चाहन्छु कि त्यो अब मरेपछिको मृत्यु पछिको अरूहरूको आफ्नो आफ्नो अभिव्यक्ति छ नि होइन तर नर्देन डुम्बाको अभिव्यक्ति यति सुन्दर छ कि मैले त्यसलाई 3 उयसमा चाहिँ म हजुरलाई त्यो पनि पठाइदिन्छु नि के है अहिले गाउनुहोस् न एक लाइन पहिला म शब्द भन्छु नि हुन्छ म मरेपछि मेरा टुरा सपनाहरू
सायद कुनै आँखामा बास माग्न आउनेछ, बेघर भएर मेरा सारा विपनाहरू कतै कहीँ जीवनको आभास माग्न आउनेछ। सधैँ हिँडेको बाटोबाट म माटो भएर जाँदा, हिज खेलेको धरतीबाटै मेरो अर्थी बोकेर लाँदा, तरुणी कुनै विधवा चाहिँ साह्रै अधुरो भएर सायद मेरो प्रीतिको जुन ताराले कतै कुनै हृदयको आकाश माग्न आउनेछ। त्यसको दुई लाइन मात्रै गाइदिन्छु है। म मरे पछि मेरा टुहरा सपनाहरू सायद कुनै आँखामा बास माग्न आउनेछ, बेघर भएरै मेरा सारा विपनाहरू कतै कहीँ जीवनको आभास माग्न आउनेछ, म मरे पछि। म अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, यहाँले आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा मैले कति के गरेँ जस्तो लाग्छ? मैले अब आफैले त मैले के गरेँ भन्ने त्यो विश्लेषण गर्न म सक्दिनँ पनि होला। सायद त्यो अब सङ्गीत एउटा सागर हो, होइन, सागरको गहिराईमा पुग्यौँ पुगेनौँ त्यो पनि भन्न सक्दिनँ है। तर सङ्गीतले मलाई जीवनमा एउटा सार्थकता दिएको छ, मलाई बाँच्ने रहर दिएको छ। अनि अझै पनि म बेलुकी अब मेरो दिनचर्या अब कोर्टको कामहरू सकेर आएर है म केही गीतहरू गाएँ भने बसेर म प्राय कोसिस गर्छु बेलुकी बसेर अलिकति गाउने। त्यो गाउँदाखेरि मेरो दिनभरिको जति थकान छ जति टेन्सन छ सबै मेटिन्छ। अनि जीवनमा मैले एउटा सार्थकता यही सङ्गीतबाट पाएको छु। मैले सङ्गीतलाई केही दिनु सकेको छुइनँ, सङ्गीतले मलाई प्रशस्त दिएको छ। सङ्गीत के रहेछ? सङ्गीत अभिव्यक्ति रहेछ। जीवन के रहेछ? जीवन सङ्घर्ष रहेछ। सुख के रहेछ? सुख क्षणिक रहेछ। दुःख के रहेछ? दुःख एउटा एक्सपिरियन्स रहेछ, एउटा आफूलाई अनुभव रहेछ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न। यहाँ सबै सोध्नु भयो है, यति रमाइलो एउटा कुराकानी गर्न पायौँ है। एउटै कुरो के छ, अब हामी एक दिन त यो नश्वर देह हो, हामी जान्छौँ नै नि होइन है। अनि जाँदाखेरि गोपाल दाजुको गीत जस्तो म भन्छु एउटा भजनमा, उहाँले भन्नुहुन्छ, जब एक दिन तिमी छेउ आउँछु संसारमा केही नछोडी नआउँ, र म पनि सायद श्रोताहरूको माया, श्रोताहरूको एउटा उहाँहरूको म प्रतिको एउटा जुन चाहिँ एउटा अनुग्रह अनुराग छ, त्यो अनुराग बोकेरै बाँच्न सकूँ। अनि संसारमा जाँदाखेरि कमसेकम यसले इमान्दारीसित केही सङ्गीत गरेर गयो, इमान्दारीसित केही गीतहरू गाएर गयो, अनि इमान्दारीसित हामीसित एउटा सम्पर्कको एउटा साङ्गीतिक पुल बनाउन सक्यो, त्यति भनेर मलाई सम्झिदिउन्, त्यति नै पुग्छ मलाई। यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। यहाँले मलाई यसरी बोलाएर यहाँ मसित बसेर कुराकानी गर्नुभयो, हाम्रा यति विज्ञ दर्शकहरू सामु प्रस्तुत गर्नुभयो, अनि त्यसको निम्ति म अत्यन्तै आभारी छु है। अनि एभिन्यू जुन चाहिँ च्यानल छ त्यसको उत्तरोत्तर वृद्धिको कामना गर्छु, अनि हाम्रा सम्पूर्ण दर्शकहरूलाई है मेरा श्रोताहरूलाई अभिवादन टक्राउन चाहन्छु, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यहाँ आएर मसित कुराकानी गर्नुभएकोमा आभारी छु। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। जति बनेको बनेछ, बनाउनेले सोधेको सोधेछ, ठिक छ कि छैन, ठिक छ कि छैन, ठिक छ कि ठिक्दैन। यतिकैमा ठेकेदार आयो, पाइप्स र फिटिङको कुरा उठायो, बल्ल दीपक जी ढुक्कले मुस्कुरायो अनि प्लम्बर पाइप्सको बारे आफै सुनायो। ठीक छ, मजाले ठीक छ, टिकी रहने क्वालिटी, लिकेज प्रुफको ग्यारेन्टी, थाहा नभएको कुरामा पो सोध्ने नि। प्लम्बर पाइप्स र फिटिङको कुरामा त आखा चिम्लेर रोज्ने नि, किनकि प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ, चलिरहन्छ। अझ हामी जहाँ छौँ
त्यसमा हाम्रो कर्मचारी र ग्राहकको ठुलो योगदान छ। हामी सबैलाई समान रूपले हेर्दछौँ र सबैप्रति हामी सम्पूर्ण क्लासिक टेक परिवार आभार व्यक्त गर्दछौँ। फास्टेस्ट एन्ड रिलायबल इन्टरनेट भएर हामीले रेसिडेन्टल प्लान 25 MBPS मात्र 950 प्रति महिनामा ल्याएका छौँ र हामीसँग सोहो प्लान र कर्पोरेट प्लान पनि रहेको छ। थप जानकारीको लागि 9801004477 क्लासिक टेक। यति धेरै फ्रीमा एक हैन दुई हैन पाँचै वर्ष फ्री यो खाताले परिवारमा ल्याउँछ समृद्धि फाइदै फाइदा खाता खोल्दा छैन कुनै सीमा घातक रोग र दुर्घटनामा 84 लाख बीमा डेबिट कार्ड क्रेडिट कार्ड लगरमा छैन शुल्क मेरो शेयर डिमेट खाता एटीएम निशुल्क खाता खोल्नुहोस् ढुक्कासँग नगरी अलमल न्यूनतम मौजदातमै उच्च प्रतिफल अचम्मको बचत खाता ल्यायो एनआईसीले अवसरलाई खेर जान दिनु हुन्न हामीले बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि कर्मचारी डाइजेस्टिभ हेल्दियर चोइस। एभिन्यूज एट खबरको साथमा Dish Home Fibernet presents Mega Fibe. Khushi ko upgrade. Namaskar. Yo Ebinews khabar ko sanket ho. Tapai ahile Ebinews at khabar ma hunuhuncha. म एलिजा लामिछाने प्रारम्भमा मूल खबर। न्यूनतम साझा कार्यक्रमको प्रस्तावित मस्यौदा आज शीर्ष नेतालाई बुझाउँदै सुझावपछि सार्वजनिक गर्ने तयारी। नेपाली कङ्ग्रेस संसदीय दलको बैठक आज बस्दै प्रधानमन्त्री दाहालले विश्वासको मतको सन्दर्भमा रणनीति तय गर्ने। एक सय 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई विश्वासको मत लिन सङ्कट साझेदार दलले तेर्साए शर्तै शर्त। मुम्बई एयरपोर्टमा 47 करोडभन्दा बढीको मूल्य लागू पदार्थ बरामद दुई छुट्टा छुट्टै कार्यवाहीमा हिरोइन र कोकिन नियन्त्रणमा। र नेपाल T20 लिग क्रिकेटमा आज शनिबार दुई खेल हुँदै पहिलो खेलमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीच खेल जारी। It's time for Hula's Steel Break. जस्ता पातामा मोटाईसँगै तौलको छाप यो विश्वास पाइन्छ मात्र हुलासको साथ। हुलास भए अरू किन खोज्ने? Berzer Silk, breathe easy. यो ग्लामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया भाइरस र पोल्युसनबाट। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। बलियो कनेक्सनले बनाउँछ बलियो सम्बन्ध। दिन्छ निरन्तर सिक्ने मौका, निरन्तर संचार, छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रिमिङ, झन तेज गेमिङ। अब चाहे जस्तै हुन्छ, किनकि यो हो देश होमको फाइबर नेट। उपहार
अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको साझा कार्यक्रम सम्बन्धी प्रसंगबाट। सत्तारूढ़ पार्टीहरूको कार्यदलले सरकारका न्यूनतम साझा कार्यक्रमको प्रस्तावित मस्यौदा आज शीर्ष नेताहरूलाई बुझाउने भएको छ। शुक्रबार अन्तिम रूप दिइएको मस्यौदा शनिबार दिउँसो शीर्ष नेता समक्ष पेश गर्न लागेको हो। पेश गरेपछि शीर्ष तहबाट आउने सुझावपछि त्यसलाई अन्तिम रूप दिएर सार्वजनिक गरिने बताइएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा रहेको कार्यदलले सत्तारूढ़ पार्टीका घोषणा पत्रमा समावेश एजेन्डा समेटेर न्यूनतम साझा कार्यक्रम तयार गरेको छ। पौडेल संयोजक रहेको कार्यदलमा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुकुल ढकाल, जसपाबाट रकम चेङजोङ र राप्रपाबाट राणा सदस्य छन्। कार्यक्रममा नागरिकता समस्या समाधान, भ्रष्टाचार र अनियमितताको छानबिन, दिगो अर्थतन्त्र, रोजगारी निर्माण, उद्यमशीलता, सामाजिक सुरक्षा लगायतका विषय समेटिएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले नीतिगत प्राथमिकता तथा कार्यक्रमको अन्तिम मस्यौदा तयार पारेका हुन्। नेपाली कंग्रेस संसदीय दलको बैठक आज बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मतको सन्दर्भमा रणनीति तय गर्न संसदीय दलको बैठक बोलाइएको हो। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार संसदको पहिलो बैठक र प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने बारे छलफल गर्न बैठक बोलाइएको हो। प्रतिनिधि सभाको नयाँ कार्यकालको पहिलो बैठक यही पुष 25 गतेदेखि सुरु हुँदैछ। भोलिपल्ट पुष 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यतालिका रहेको छ। सर्वोच्च अदालतले उपप्रधानमन्त्री तथा अर्थमन्त्री रवि लामिछाने विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। नागरिकताको विवादलाई देखाएर उनलाई काम नगर्न नदिने गरिए अन्तरिम आदेश जारी गर्न परेको रिटमाथि शुक्रबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतेउडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश नगर्ने निर्णय गरेको हो। तर रिटलाई भने अग्राधिकार दिएर माघ 11 गते बुधबार पूर्ण सुनवाईको लागि पेशी तोक्न संवैधानिक इजलासले आदेश दिएको छ। र यो आदेश अनुसार अब यो मुद्दालाई 2079 साल माघ 11 गते बुधबारका दिन अग्राधिकार दिएर सुनवाईको लागि पूर्ण सुनवाईको लागि पेश गर्नु भन्ने आदेश भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने प्रतिनिधि सभामा चितौन क्षेत्र नम्बर 2 निर्वाचित भएका थिए। अमेरिकाको ग्रीन कार्ड त्यागे पनि उनले नेपाली नागरिकता नलिएको दावीसहित सर्वोच्च अदालतमा रिट दायर भएको थियो। त्यसको पूर्ण सुनवाई भने माघ 11 गते हुने सर्वोच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। त्यसको लागि आवश्यक कागजात 7 अदालतमा पेश गर्न पनि विपक्षीलाई आदेश दिइएको सर्वोच्चले जनाएको छ। सत्ता साझेदार दलहरूले बनाएको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा पारित गरेको छ। अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा शुक्रबार बसेको बैठकले कार्यक्रमलाई अन्तिम रूप दिएको हो। न्यूनतम साझा कार्यक्रम सुशासन र विकासका कुरामा केन्द्रित रहेको छ। कार्यक्रममा प्रत्येक क्षेत्रलाई समेट्ने प्रयास गरिएको र जनतामा सेवा डेलिभरीको कुरालाई प्राथमिकता दिइएको कार्यदलका सदस्यहरूले बताएका छन्। पहिलो चरणमा निर्देशन दिने काम भएकाले अब अनुगमन गर्ने र जनताले अनुभूत गर्ने गरी काम गर्ने विषय साझा कार्यक्रममा समेटिएको छ। सुशासन सम्बन्धीका एजेन्डाहरू, डेलिभरीका एजेन्डाहरू जनतालाई प्रत्यक्ष रूपमा परिवर्तनको आभास दिलाउने गरी कार्यक्रमहरू तय भएका छन्। यो अन्य कुराहरूभन्दा पनि योचोटि चाहिँ जनतालाई सुशासन दिने गरी र विशेषतः विकासको अनुभूति दिने गरी नै कार्यक्रमहरू तय भएका छन्। साझा कार्यक्रमको मस्यौदामा सरकारी सेवालाई चुस्त दुरुस्त बनाउन टाइम कार्डको व्यवस्था गर्नेदेखि सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने सम्मका योजनाहरू समावेश गरिएको छ। मस्यौदामा सुकुम्बासी समस्या समाधान गर्ने, कृषिमा रूपान्तरण, गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार, सस्तो र भरपर्दो सञ्चार सुविधा, वन वातावरण, जलवायु अनुकूलता र
विपद व्यवस्थापन लगायतका प्रतिबद्धता पनि समेटिएका छन्। कार्यदलले तयार पारेको मस्यौदामा नेपालको भौगोलिक एकीकरणको ऐतिहासिकतालाई स्मरण र सम्मान गर्दै पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने पनि उल्लेख छ। उक्त मस्यौदा आज शीर्ष नेताहरू समक्ष बुझाउने बताइएको छ। नेपाली कंग्रेसले वर्तमान गठबन्धन सरकार भत्काउने प्रयासमा नरहेको स्पष्ट पारेको छ। शुक्रबार सभापति शेरबहादुर देउवा निवास थुम्बारहीमा बसेको कंग्रेस शीर्ष नेताहरूको बैठकपछि महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेस वर्तमान सरकार गठबन्धन भत्काउने प्रयासमा नरहेको र कसैलाई प्रधानमन्त्री बनाउने अफर नगरेको बताएका हुन्। उनले कंग्रेसले कसैलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको र नयाँ समीकरण बनाउने भन्ने हल्लामा सत्यता नरहेको भन्दै नपर्न आग्रह गरे। उनले कंग्रेसले अब जिम्मेवार र शालीन ढंगले आवश्यक भूमिका निर्वाह गर्ने स्पष्ट पनि पारे। कसैलाई पनि भ्रम नरहोस् कि कांग्रेस पार्टीले प्रधानमन्त्री पदमा कुनै दलका लागि प्रस्ताव गर्न खोजेर अहिले भर्खर बनाएको समीकरणलाई अहिलेको अहिले अभि कि अभि भत्काउने भन्ने कुरामा लागेको होला भन्ने कुरा बिल्कुलै होइन। यो कुरा पनि म क्लियर गर्न चाहन्छु। बैठकमा शनिबार बस्ने संसदीय दलको बैठक र केही दिनपछि बस्ने केन्द्रीय कार्य समितिको बैठकको विषयमा छलफल भएको महामन्त्री शर्माले जानकारी दिए। यसअघि भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको उनको भनाइ छ। महामन्त्री शर्माले पार्टीभित्र सम्हालेर एक भएर र आत्मालोचना गरेर अघि बढ्ने जिकिर समेत गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समय आएपछि सरकारका विषयमा आवश्यक निर्णय गर्ने बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले राजनीतिक घटनाक्रमको विश्लेषण गर्दै विश्वासको मत लिने दिनसम्म आवश्यक निर्णय गर्ने बताएका हुन्। अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालसँग पनि यस विषयमा कुराकानी भएको तर सरकारको कार्यक्रम कस्तो आउँछ भन्ने हेर्न बाँकी रहेको उल्लेख गरे। सबैसँग पनि हामी विभिन्न हिसाबले कुराकानी गर्दैछ। चिठी पठाएर गर्नुपर्ने हो, फोन सम्वाद गरेर गर्ने हो कि जो हामीप्रति पोजिटिभ छ जो हामीसँग नेगेटिभ छन् तिनीहरूसँग हामी वास्तव गर्छौँ। अध्यक्ष नेपालले अहिले विचार मिल्नेसँग एकताको लागि पहल सुरु गरिएको भन्दै एमालेसँग भने अहिलेको अवस्थामा एकता हुन नसक्ने स्पष्ट पारे। उनले पार्टी एकताको लागि जसपा लगायतका दलसँग छलफल भइरहेको जानकारी पनि दिए। निकै तामझामका साथ बहुमतभन्दा बढी सांसदको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाललाई विश्वासको मत दिने बेलासम्म आउँदा सोचे अनुरूप समर्थन नरहने देखिएको छ। विश्वासको मत लिने समय केही दिन मात्रै बाँकी रहँदा उनलाई समर्थन गरेका दलहरूले ठूलो भाग खोज्दै शर्त अघि सारेपछि सोचे अनुसार समर्थन नपाउने देखिएको हो। सात दल र तीनजना स्वतन्त्र सांसदको समर्थनमा पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त पुष्पकमल दाहालले आगामी 26 गते विश्वासको मत लिने तयारी गरेका छन्। प्रधानमन्त्रीमा नियुक्ति हुने बेला 169 जनाको समर्थन रहे पनि विश्वासको मत लिने बेलासम्म अवस्था परिवर्तन हुने हो कि भन्ने आशंका पैदा भएको छ। दाहाललाई समर्थन गरेका दुई दल राप्रपा र जसपा नेपालले पछिल्ला दिनमा प्रतिपक्ष नेपाली कङ्ग्रेससँग पनि संवाद बढाएपछि दाहाल आफै सशङ्कित भएका छन्। जसपाले पनि उपराष्ट्रपतिसहित मालदार मन्त्रालयका साथै मधेस प्रदेशमा आफूहरूको सरकार हुनुपर्ने र समग्र मधेसका मुद्दा सम्बोधन नहुँदासम्म सरकारमा नजाने अडान लिइरहेको छ। संघीयताको कार्यान्वयन, समानुपातिक समावेशिता, यी सबै कुराहरू, नागरिकताको विषय लगायतका यी सबै विषयवस्तुहरू मुख्य रूपमा सम्बोधन भयो भन्ने अनि मात्रै सरकारमा जाने नजाने कुराहरू फेरि पार्टीभित्र छलफल हुन्छ। सरकारमा सहभागी हुनका लागि राप्रपाले पुस 27 गते पृथ्वी जयन्तीका दिन बिदा दिनुपर्ने, उप प्रधानमन्त्री सहितका मन्त्रालय पाउनुपर्ने र बागमती प्रदेशमा आफूले नेतृत्व गर्न पाउनुपर्ने लगायत शर्त अघि सारेको छ। कमन मिनिमम प्रोग्राम
जुन हामीहरूले पनि आफ्नो दिएको छौँ, सबै पार्टीले दिएर अर्थमन्त्रीका अहिले जमा भएर त्यहाँबाट प्रोसेस हुँदैछ र हामी छलफल गरेर त्यसलाई पास गर्छौँ। त्यसमा हाम्रो चित्त बुझ्यो भने मात्रै हामी सरकारमा जानियो, नत्र हामी बाहिरबाट समर्थन पनि गर्न सक्छौँ। दाहालले माग सम्बोधन नगरे कङ्ग्रेससँग मिलेर जान सकिने दुवै दलका नेताको दावी छ। पछिल्लो समय राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कङ्ग्रेसले अनौपचारिक रूपमा प्रधानमन्त्रीकै प्रस्ताव गरेको पनि विषय चर्चामा आएको छ। संसदमा राप्रपाका 14 र जसपाका 12 सांसद छन्। दुवै दल सरकारमा पनि सहभागी भएका छैनन्। दुई दलका सांसद दाहालको विश्वासको मतका लागि निर्णायक रहेका छन्। तर सरकारको नेतृत्व गरिरहेको माओवादी नेतृत्व सजिलै बहुमत पुग्नेमा विश्वस्त देखिएको छ। त्यो मत आउँछ, त्यो अन्तिम समय हेर्न बाँकी छ, किनभने प्रभु साजीले पनि पार्टी खोल्नुभएको छ, अब अरू स्वतन्त्र कुरोहरू पनि छ। त्यसैले मलाई के लाग्छ भने अब 26 गते चाहिँ विश्वासको मत लिनलाई चाहिँ समस्या छैन, खालि के हो नि कति सङ्ख्यामा हुन्छ त्यो हो। यता नागरिक उन्मुक्ति पार्टीले पनि थुनामा रहेका रेशम चौधरी लगायतका नेता कार्यकर्तालाई रिहाई नगर्दासम्म वर्तमान सरकारमा सहभागी नहुने बताइरहेको छ। स्वतन्त्र सांसद प्रभु शाहले पनि छुट्टै पार्टी अस्तित्वमा ल्याइसकेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री दाहालले विश्वासको मत सजिलै प्राप्त गर्न सक्छन् कि सक्दैनन् भन्नेमा धेरैको चासो रहेको छ। क्यामेरामा वैकुण्ठ कोइरालाका साथमा सरोज बस्यालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। It's time for Hulas Steel Break. जस्ता पातामा मोटाईसँगै तौलको छाप, यो विश्वास पाइन्छ मात्र हुलासको साथ। हुलास भए अरु किन खोज्ने? Visit www.websurfer.com.np. अब बाँकी खबर। सडक विस्तारको क्रममा साँघुरो बनाएको भन्दै झापाको धुलाबारी भद्रपुरका सरोकारवालाहरूको गुनासो रहेको छ। साबिक 42 फिटको सडक अहिले कालोपत्रे गर्दा 28 फिटको बनाएपछि स्थानीयले आपत्ति जनाएका छन्। सडक चौडा र फराकिलो भएपछि सवारी आवागमनमा सहयोग पुग्ने गर्दछ। तर झापाको धुलाबारी भद्रपुर सडक कालोपत्रे क्रममा भएको सडकलाई पनि साँघुरो बनाएपछि स्थानीयले आपत्ति जनाएका छन्। 42 फिटको सडकलाई कालोपत्रे गर्दा 28 फिटमा झारिएको छ। 22 फिटदेखि बाहिर नाला थियो यसमा, अब अहिले घटाएर 30, 9, 27 भन्ने 30 फुटको अहिले चाहिँ बनाइएको छ। अब यो साबिकको बाटो भन्दा तल घटाएर बनाउनुमा अब यो कसको मिले मत छ, कसको सेटिङ छ यो भएन, तर यो कार्य गलत। सडक निर्माणको जिम्मा पाएको सरोज जेबीका सूर्यप्रसाद अधिकारीका अनुसार स्टिमेटमा उल्लेख भएअनुसारको काम गरेको बताउँछन्। दीर्घकालीन रूपमा सडक निर्माणलाई ध्यान दिनुपर्नेमा प्रदेश एक सरकारले जनभावनामाथि खेलवाड गरेको स्थानीयको आरोप छ। धुलाबारीमा आएर चाहिँ यो बाटो अति साँगोरियो, सानो बनाइयो, हाम्रो चाहिँ मठ मन्दिर भौतिक संरचना सब क्षति भयो। यहाँ चाहिँ ठुल्ठुला घर जान्छ भनेर पहुँचवालाले राजनीतिवालाहरूले संरक्षण गर्नलाई सानो बनाइयो। यसको कारण किन र कति के कारणले कोसित सेटिङ भएर यो काम गरियो। यो सडक मुख्य गरेर धुलाबारी बजार क्षेत्र र बजार आसपास क्षेत्रका नागरिकले सडक सानो भएकोमा गुनासो गरेका छन्। फराकिलो बनाउन निजी संरचना भत्काएर पनि अहिले सडक चौडा नबनाउँदा ज्यामिरगढी क्षेत्रका नागरिकले आपत्ति जनाएका छन्। अहिले घटाएर तपाईँको 40 फुटमा बनाएर 9 मिटर मात्रै पिच गर्ने भनेको छ। यहाँका सम्पूर्ण हामी घरबेटीहरू घरवालाहरू सबै चाहिँ हामी जग्गा दिनु हामी तयार छौँ। हामी चाहिँ बाटो 42 फुट बनेर पहिलाको साबिक नालामा बनेर जाँदाखेरि हामी सबैजना तयार छौँ, तर यो अहिले जुन भइरहेको छ यो एकदमै गलत भइरहेको छ। यो सडकले धुलाबारी बजारदेखि भद्रपुर हुँदै भारतको दक्षिणी सीमा बिहार जोडेको छ। यो सडक निर्माण सम्पन्न हुनका लागि करिब 20% मात्र कार्य गरेको ठेकेदार कम्पनीले जनाएको छ। बढ्दो सहरीकरण, सवारी साधनको चाप र कल कारखानाको स्थापनासँग दीर्घकालीन सोचका साथ सडक साबिक भन्दा फराकिलो हुनुपर्ने स्थानीयको माग छ। मुक्ति पौडेल, झापा।
शीतलहरले मधेस प्रदेशको जनजीवन प्रभावित भएको छ। विशेष गरी बालबालिका र वृद्ध वृद्ध बिरामी परेका छन् भने केहीको चिसोकै कारण मृत्यु समेत भएको छ। प्रदेशका जिल्लामा अघिल्लो सोमबारदेखि शीतलहर सुरु भएको हो। मध्य तराईमा न्यूनतम र अधिकतम तापक्रम बीचको अन्तर 1.9 डिग्री सेल्सियससम्म झरेको छ। अधिकतम तापक्रम 20 भन्दा पनि मुनि छ। एका बिहानै बाक्लो हुसुसँगै चिसो हावा चल्ने गरेको छ। चिसोले विशेष गरी विपन्न वर्गलाई असर पुगेको छ। गरिब मान्छेलाई खाना छैन, तपाईँको के भन्छ लुगा फाटो छैन, तिनीहरूलाई व्यवस्था कसरी गर्ने हो? नेपाल सरकारले चाँडोभन्दा चाँडो यसको व्यवस्था गरिदिनु पर्यो। पर्याप्त ओढ्ने ओछ्याउने नहुँदा अधिकांशले आगो तापेर चिसो भगाउने प्रयास गर्दै आएका छन्। चिसोले कठाङ्ग्रिएर सर्लाहीमा 5 जनाको मृत्यु भएको छ। मङ्गलहवा, बसबरिया, हरिपुर र लक्ष्मीपुरमा चिसोबाट 5 जनाको मृत्यु भएको हो। तर स्थानीय तहले चिसोबाट जोगाउन पहल नगरेको आरोप सर्वसाधारणको छ। शीतलहरको पुरा प्रकोप छ होइन, अब समय समयमा हेर्नुहोस् बत्तीको पनि समस्या अहिले नै भइरहेछ। हिटर सिटर त अब धनी शनि मान्छेहरू जलाएर बस्छ, तर गरिब मान्छेहरूको लागि त अब सोध दिनु पर्यो। कठाङ्गेदु चिसोले पराल ओछ्याएर सुत्न बाध्य मुसहर, डोम, चमार जस्ता अति विपन्न तथा दलित अनि मजदुर परिवार प्रभावित भएका छन्। तर यहाँको स्थानीय सरकारले अहिलेसम्म सुतेर बसेका छ। मूल सडकमा, मूल चौकमा 2-4 दौरा हालेर मात्रै यस्तो काम गर्छन्। तर गाउँघरको भित्रभित्र जाँदाखेरि त्यस्तो केही छैन, बाक्लो लुगा छैन भने मान्छेको बाँच्न नै गाह्रो भइसक्यो। कपडा लत्ता यसरी नहाई, ओढ्ना बिछाउनाकै कमी है, ठन्डा चाहिँ चिसो चिसो मर रहल है। एकरा लेल ध्यान देबेको पर्लै, नगरपालिकाकै छ व्यवस्था गरेको पर्लै। अत्याधिक चिसो बढेपछि पालिकाहरूले धमाधम विद्यालय बन्द गराइरहेका छन्। केही ठाउँमा सर्वसाधारण तथा बटुवाको सहजताका लागि चोकमा आगो ताप्न दाउराको व्यवस्था गरिएको देखिन्छ। शीतलहर बढेपछि अस्पतालमा निमोनियाका बिरामी बढेका छन्। बालबालिका र वृद्ध वृद्धमा स्वास्थ्य समस्या बढी देखिएको हो। 5-6 जनाको मृत्यु भइसक्दा पनि नेपाल सरकार कानमा तेल हालेर सुतिरहेको आम जनताले गुनासो गर्न थालेका छन्। एबी न्यूज खबरको लागि बख्तियार अली सर्लाही। काठमाडौँमा शुक्रबार चाँगुनारायण यात्रा मनाइएको छ। शुक्रबार पौष शुक्ल पूर्णिमाको दिन मनाइने चाँगुनारायण यात्रा माटोको भाँडा फुटाउने जात्रा सांस्कृतिक कार्यक्रम सहित मनाइएको हो। चाँगुनारायण यात्राको दर्शन गर्न उपराष्ट्रपति नन्दबहादुर पुन समेत हनुमान ढोका पुगेका थिए। उनले हनुमान ढोका स्थित तलेजु भवानीको दर्शन एवं प्रसाद ग्रहण समेत गरेका थिए। परापूर्व कालमा चाँगुनारायण यात्राको लागि भक्तपुरबाट निस्किएको र हनुमान ढोका आएपछि त्यहाँका राजाले देवता हिँड्नुभयो भन्ने ठानेर हाँडी फुटाएर रोकेको किम्वदन्ती रहेको छ। एउटा माटोको भाँडोलाई उत्पन्न गरेर त्यहाँ पाल पारेर त्यो देउटाका देउतालाई देउटाको अगाडि फुटाएको कारणले गर्दाखेरि त्यो बेलामा जुन यो तलेजु भवानी माटाको प्राङ्गणभित्र देउता ल अब मलाई अल्छिन लाग्यो, म यो ठाउँ छोडेर जानु भएन भनेर तलेजु भवानी माटाको भित्र छिरेको कारणले गर्दाखेरि त्यो ऊ बेला जुन लिस्पीकालीन समयमा देखिने यो जात्रा चलिआएको हो। मेलाको अवसरमा उपराष्ट्रपति पुनले कुमारीको समेत पूजा अर्चना गरेका थिए। नेपाल पेन्टको 23 वार्षिक साधारण सभा सुरु भएको छ। साधारण सभाको शुक्रबार उद्घाटन समारोहमा नेपाल पेन्ट उद्योगका अध्यक्ष विश्वप्रकाश साँखले नेपाल पेन्टले धेरै उपभोक्ताहरूको मन जितेको र आगामी दिनमा पनि अझ गुणस्तरीय सामग्री वितरण गर्ने विश्वास दिए। यस क्षेत्रमा बहुराष्ट्रिय कम्पनी तथा स्वदेशी लगानीका स्थापित उद्योगहरू छन्। आजको दिनसम्म आइपुग्दा नेपालमा स्थापित पेन उद्योगले 20 अरब रुपियाँभन्दा बढीको बजार लगेको छ भने करिब 7 अरब रुपियाँको नेपाल सरकारले राजस्व बुझाउँदै आएको छ। काठमाडौँको रवि भवनमा आयोजित साधारण सभा शनिबार सम्पन्न हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। It's time for Hula's Steel Break. जस्ता पातामा मोटाईसँगै तौलको छाप, यो विश्वास पाइन्छ मात्र हुलासको साथ। हुलास भए अरु किन खोज्ने? जब डरले घाँटी सुक्छ तब हिम्मतमा पकड नछुटोस्। Mountain Dew Grip Pack, हिम्मत जोडले पकड। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रुमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट।
अब पालो दुनियाको खबरको। मुम्बई एयरपोर्टमा दुई छुट्टा छुट्टै कारवाहीमा 47 करोड़भन्दा बढी मूल्यको लागू पदार्थ नियन्त्रणमा लिएको छ। 6 किलोग्राम हिरोइन र कोकिन बरामद गरिएको भन्सार अधिकारीले जानकारी दिएका छन्। हिरोइन कागजको फोल्डर कभरमा लुकाइएको थियो भने कोकिन कपडाको बटनमा लगाइएको पाइएको छ। दुई छुट्टा छुट्टै घटनामा 31.29 करोड मूल्यको 4 किलो 47 ग्राम केजी हिरोइन र 15.96 करोड मूल्यको 1 केजी 596 ग्राम कोकिन बरामद गरिएको हो। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। राजधानीमा जारी पहिलो संस्करणको नेपाल टी ट्वेन्टी लिग क्रिकेटमा आज दुई खेलहरू हुँदैछन्। पहिलो खेलमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीच खेल जारी छ। खेल बिहान 9 बजेबाट सुरु भएको हो। समूह चरणको अन्तिम खेल नलागेका दुवै टोली जितका साथ प्ले अफमा स्थान बनाउन चाहन्छन्। शनिबार नै हुने दोस्रो तथा लिग चरणको अन्तिम खेलमा पोखरा एभेन्जर्स र फार वेस्ट युनाइटेड बीच खेल हुँदैछ। खेल दिउँसो 1 बजेबाट सुरु हुनेछ। यदि यस खेलमा फार वेस्ट विजयी भए पोखराको यात्रा पनि समापन हुन्छ। यदि पोखराले जितेमा पहिलो खेलको पराजित टोलीसँग प्लेअफमा पुग्नेछ। आजको दुई खेलबाट नै यस लिगको प्लेअफ पुग्ने बाँकी दुई टोलीको टुङ्गो लाग्नेछ। अब पालो खास खास खबरको। खास खास खबरको साथमा एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ एनआईसीएसी। सरकारले पुस 27 गते पृथ्वी जयन्तीको दिन बिदा दिने भएको छ। अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा पृथ्वी जयन्तीमा बिदा दिने उल्लेख छ। यद्यपि यसलाई शीर्ष नेताहरूले आधिकारिकता दिन बाँकी छ। सत्ता गठबन्धनले शुक्रबार सार्वजनिक गरेको मस्यौदाको पृष्ठ 11 पृथ्वी जयन्तीको दिन पुस 27 गते सार्वजनिक बिदा दिने उल्लेख छ। तातोपानी नाका पूर्ववत अवस्थामा सञ्चालनमा ल्याउन नेकपा एमाले सिन्धुपाल्चोकले उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई ध्यानाकर्षण पत्र बुझाएको छ। तातोपानी नाकालाई विश्वासयोग्य बनाई पूर्ववत रूपमा सञ्चालनमा ल्याउन चीन सरकारसँग छलफल, समझदारी र विश्वासको वातावरण बनाउन अर्थमन्त्री पौडेलसँग आग्रह गरिएको हो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई झापा र मोरङका शिविरमा रहेका नेपाली भाषी भुटानी शरणार्थीको अवस्थाबारेमा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले ध्यानाकर्षण गराएको छ। फाउन्डेसनका सचिव गोपाल धिताल नेतृत्वको प्रतिनिधिमण्डलले उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई भेटी नेपालमा रहेका ती शरणार्थीका विषयमा गम्भीर भइदिन नेपाल सरकारसँग आग्रह गरेको हो। विश्व नम्बर एक स्पेनिस टेनिस खेलाडी कार्लोस अल्कारेजले अस्ट्रेलियन ओपन गुमाउने भएकी छिन्। प्री सिजनको प्रशिक्षण दौरान खुट्टाको चोट बोकेपछि कार्लोसले अस्ट्रेलियन ओपन गुमाउने भएकी हुन्। 19 वर्षीय कार्लोस विश्व नम्बर एक हुने कान्छो खेलाडी हुन्। गत सेप्टेम्बरमा उनले युएस ओपन जितेका थिए। अस्ट्रेलियन ओपन जनवरी 16 सुरु हुँदैछ। खास खास खबरको साथमा एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ एनआईसीएसी। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। न्यूनतम साझा कार्यक्रमको प्रस्तावित मस्यौदा आज शीर्ष नेतालाई बुझाइँदै सुझावपछि सार्वजनिक गर्ने तयारी। नेपाली कङ्ग्रेस संसदीय दलको बैठक आज बस्दै प्रधानमन्त्री दाहालले विश्वासको मतको सन्दर्भमा रणनीति तय गर्ने। एक सय 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई विश्वासको मत लिन सङ्कट। साझेदार दलले तेर्साए सर्तै सर्त।
मुंबई एयरपोर्ट में 47 करोड़ भन्दा बड़ी मूल्य को लागु पदार्थ बरामद, दुई छुट्टा छुट्टे कारवाही में हिरोइन र कोकिन नियन्त्रण में। र नेपाल टी20 लीग क्रिकेट में आज शनिबार दुई खेल हुँदै पहिलो खेल में काठमाडौँ नाइट्स र विराटनगर सुपर किंग्स बीच खेल जारी। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार। Avenues at Khabar Ko Saathma. Dish Home Fibernet presents Mega Fi. Khushi Ko Upgrade. Sevam Sangha Upahar Karna. शरीर त अस्थायी ठेगाना हो, यो त केही वर्षमा हामीले आर्यघाटमा छोडेर जानुपर्छ होइन। र जन्म लिनुभन्दा अगाडि पनि हाम्रो अस्तित्व थियो, शरीर थिएन। त्यो भौतिकता जुन हो त्यो हाम्रो धेरै दिनको साथ छैन, यो अस्थायी ठेगाना। थाई ठेगाना जुन हो त्यो अध्यात्मै हो, जो शरीर रहँदैन त पनि हामी रहन्छौँ, त्यसको जुन विज्ञान हो त्यसको नाम अध्यात्म भन्न सकिन्छ। सोलर लिफ्टबाट खाने पानी घरमै धारा पुगेपछि अन्त किन जाने? प्राकृतिक विपदको पीडामा हिमाली जीवन। आँखी झ्याल पुस 23 गते शनिबार अपरान्न 4:30 बजे एभिन्यूज खबरमा। आज हामी जहाँ छौँ त्यसमा हाम्रो कर्मचारी र ग्राहकको ठुलो योगदान छ। हामी सबैलाई समान रूपले हेर्दछौँ र सबैप्रति हामी सम्पूर्ण क्लासिक टेक परिवार आभार व्यक्त गर्दछौँ। फास्टेस्ट एन्ड रिलायबल इन्टरनेट भएर हामीले रेसिडेन्टल प्लान 25 MBPS मात्र 950 प्रति महिनामा ल्याएका छौँ र हामीसँग सोहो प्लान र कर्पोरेट प्लान पनि रहेको छ। थप जानकारीको लागि 9801004477 क्लासिक टेक। दक्षिण प्रशान्त महासागरमा समुद्र जस्तो गहिरो र निलो पानी भएको ठाउँ छ, तर यो समुद्र नै भने होइन, यो एउटा विशाल खाडी हो, क्यालिफोर्नियाको खाडी। बाजा क्यालिफोर्निया र मेक्सिको मूल भागका बीचमा गार्डियन एन्जेल नाम गरेको टापु छ। यस टापुमा विश्वका सर्कस र चिडियाघरको मुख्य आकर्षण क्यालिफोर्निया सी लाइन लगायतका जीवहरू प्रशस्त मात्रामा पाइन्छन्। क्यालिफोर्नियाको खाडी लामो र साँगुरो छ। औँला जस्तै देखिने लामो र साँगुरो पानीको सोतो हजारौँ किलोमिटर टाढा मेक्सिकोको पश्चिम किनारसम्म पुगेको छ। खाडीका दुवै भागमा मरुभूमि छ। यहाँ कम्तीमा 50 जति मानिसहरूको बसोबास नभएका टापु छन्। यी टापुहरू बसोबासका लागि अनुपयुक्त छन्। गार्डियन एन्जेल सबैभन्दा ठुलो टापु हो। यो सबैभन्दा सुक्खा र सबैभन्दा नरमाइलो टापु हो। यहाँका मुख्य वनस्पतिमा केही झारपात र सिउँडीहरू हुन्। यो टापु ढुङ्गै ढुङ्गाले भरिएको छ, तर खाडीमा आउने छालले प्रशस्त पोषक तत्त्वहरू ल्याउने भएकोले यस खाडीमा जीवहरूले प्रशस्त आहार पाउँछन्। यहाँ धेरै पेलिकन चराहरू छन्।
उनीहरू आफ्नो मुखबाट आहारा निकालेर बच्चाहरूलाई खुवाइरहेका छन्। किनारमा टर्न नामक चराहरू छन्। उनीहरू कर्कश स्वरमा कराइरहेका छन्। खसरा ढुङ्गाहरूमा ठूलो आवाज आउने गरी छाल ठोकिने ठाउँमा घस्रिएर हिँड्ने जनावरको एउटा प्रजाति क्यालिफोर्निया सी लाइनहरू बस्छन्। उनीहरू कोही हाँस्दै हुन्छन्, कोही डुक्रेर बस्छन् भने कोही भुकेर। घमाइला पर्यटकीय स्थलहरूमा पर्यटकहरू बसेझैँ यी क्यालिफोर्निया सी लाइनहरू किनारमा छरिएर बसेका छन्। उनीहरू एकापसमा कुराकानी गर्दै आनन्द मानेर बसिरहेका छन्। यो प्रसूति कक्ष हो। यी पोथी सी लाइन हुन्। यहाँ घन्टै पछि बच्चा जन्मिरहन्छन्। भालीहरू नजिकै बसिरहेका छन्। यिनीहरू यी पोथीका जोडी भने होइनन्, भालीहरू हुन्। सी लाइनका निश्चित जोडीहरू हुँदैनन्। संसर्गको समय नभएसम्म सबै भाली सी लाइनहरू एकै ठाउँमा बस्छन्। संसर्गको समय भएपछि भाले सी लाइनले एउटा निश्चित क्षेत्रलाई आफ्नो कब्जामा राख्छ। यो उसको संसर्ग स्थल हो। संसर्गको समय भएपछि उसले आफ्ना समूहका अरू भाले सी लाइनहरूसँग लडाइँ गर्छ र आफ्नो राज्यबाट थपाउँछ। तर संसर्गको समय भएको छैन। भाले सी लाइन पोथी सी लाइनभन्दा 3 गुणा ठुलो हुन्छ। भालेको वजन 300 किलोग्राम हुन्छ भने पोथीको 100 किलोग्राम मात्र हुन्छ। ऊ किनारको एउटा सानो ठाउँमा आफ्नो अधिकार जमाउन सकेसम्म बढी पोथीहरूलाई आकर्षित गर्न, फकाउन र आफ्नो बसमा पार्न चाहन्छ। ऊ पोथीहरूको झुन्ड बटुल्न चाहन्छ। उसको हर्मोनले उसको जिन फैलाउने उद्देश्य लिएको छ। गार्डियन एन्जल आइल्यान्डमा ग्रीष्म ऋतुमा 1500 वटा सी लाइनहरू जम्मा हुन्छन्। खाडीका सबै सी लाइनहरू यस ठाउँमा जम्मा हुन्छन्। सी लाइनहरू यस ठाउँमा उहिलेदेखि बस्दै आएका हुन्। यो सी लाइनका 100 वासस्थानहरूमध्ये एउटा हो। क्यालिफोर्निया खाडीमा हल्ला गर्ने र लोसे जीवहरूको सङ्ख्या 20,000 जति छ। यिनका अगाडिका भागमा रहेका पखेटाहरूले महत्त्वपूर्ण काम गर्दछन्। यी पखेटाहरू विकासक्रमको कुनै चरणको अवशेषका रूपमा रहेका छन्। खलखली पसिना आउने 50 सेन्टिग्रेडको गर्मीमा समेत यी पखेटाले सी लाइनको शरीरलाई चिसो पार्छ। सी लाइनका अधिकांश नातेदारहरू, विशेष गरेर सिलका विभिन्न प्रजातिहरू, ध्रुवीय क्षेत्रको चिसो पानीमा बस्छन्। क्यालिफोर्नियाका सी लाइन भने यो खाडीमा चल्ने तातो हावा मन पराउँछ। यस खाडीमा प्रचुर मात्रामा आहार पाइन्छ र किनार उनीहरूका लागि सुरक्षित छ। यो उनीहरूको वासस्थान हो। बाजा क्यालिफोर्नियामा ग्रीष्म ऋतुमा त्यति धेरै पानी पर्दैन, तर पनि यो पानीले मरुभूमिमा जीवन सम्भव गराएको छ। फोस्फट र नाइट्रेट जस्ता पदार्थहरू प्रचुर मात्रामा रहेकोले थोरै पानी परे तापनि यहाँ प्रशस्त जीवजन्तु फस्टाएका छन्। पोषण तत्त्व पाएर क्याक्टस मौलाएको छ। हमिङचरा बाँचेका छन्। यस्तो पोषक तत्त्वलाई छालले समुद्रमा पुर्याउँछ। पानीमा सी लाइन लगायत हजारौँ जीवजन्तु र जमिनमा बस्ने रङ्गीचङ्गी पुतलीहरू लगायतका जीवजन्तुहरू बाँच्नका लागि यस्तै पोषण तत्त्वमा निर्भर छन्। यता प्रसूति कक्षमा गत वर्ष लगभग यही समयमा गर्भधारण गरेका माउहरूले बच्चा जन्माइरहेका छन्। बच्चाले आहार मागिरहेका छन्। बच्चा जन्मिँदा निस्केको फोहर र बच्चाको साल जताततै छरिएको छ। किनारमा पाइने यस्ता फोहरलाई गलहरूले खुब मन पराउँछन्। गल संसारको सबैभन्दा बढी अवसरवादी जीव हो। यसले जहिले पनि जहाँ पनि जे पनि खान्छ। यसैले गलको सङ्ख्या अत्यन्तै धेरै छ। बच्चा जन्मिने बेलामा पोथी सी लाइन ज्यादै चिन्तित हुन्छे, व्याकुल हुन्छे। यस्ता बेला उसलाई असाध्यै गाह्रो हुन्छ। यो पोथी सी लाइन बच्चा जन्माउँदैछ।
एकैछिन अगाडि जन्मिएको यो बच्चालाई माउले आँखा खोल्न उत्साहित गर्दै छ। यो बच्चा नयाँ संसारमा आइपुगेको छ। मानिसको बच्चा जस्तै यो बच्चा पौडन वा हिँड्न जान्दैन, अर्थात् आमाको दुध चुस्न बाहेक केही गर्न जान्दैन। उसले आमाको दुध कहाँ छ खोज्छ र दुधको मुन्टो भेटेपछि दुध खान थाल्छ। अहिले उसले यति गर्न जानि पुग्छ। आमाको गर्भमा धेरै लामो समयसम्म बसेकोले यो बच्चा पूर्ण विकास भएर जन्मेको छ। अब केही हप्ता आमाको दुध खाएपछि यो अहिलेको भन्दा दोब्बर ठुलो हुन्छ र आफै आहार खोज्न सक्छ। बच्चाले आहार खोज्न नसकुन्जेल यहाँ आमाहरूले तिनको स्याहार सुसार गर्छन्। बच्चालाई आहार खुवाउने र बच्चा हुर्काउने काम पोथी सिलाइन एक्लैले गर्छे। सहवास गरिसकेपछि एक वर्षसम्म भाले र पोथी सिलाइन बीच कुनै सम्बन्ध हुँदैन। अर्को वर्ष प्रजननका समयमा त्यही पोथी त्यही भालेको राज्यमा जम्मा हुने संयोग परेमा मात्र उनीहरूका बीचमा फेरि सम्बन्ध हुन सक्छ। बच्चाले कहिल्यै उसको बाबु चिन्दैन, उसलाई आमाले मात्र हुर्काउँछे। सी लाइनका बच्चाहरू माउले मात्र हुर्काउनु अनौठो कुरा होइन। अधिकांश जनावरका बच्चाहरू आमाले नै हुर्काउँछन्। प्रकृतिको नियम नै यस्तो छ। केही दिनभित्र यी बच्चाहरूको शरीरमा रौँ पलाउँछ। यस्ता रौँ माछाको कत्ला जस्तै भएर एक अर्कामा जोडिन्छन्। यो कत्लाले उनीहरूलाई पानीमा बस्न सक्ने जीव बनाएको छ। महिनौ महिनासम्म यो जीव पानीमा बस्न सक्छ। यो राम्रोसँग पौडन सक्ने जीव हो, तर उनीहरू जन्मदै पौडन जाने गुण लिएर आएका हुँदैनन्। सुरु सुरुमा सी लाइनका बच्चाहरू पौडन नजान्ने मात्र नभएर उनीहरू गहिरो पानीमा पस्ने आँटै गर्न सक्दैनन्। यसैले उनीहरू सकेसम्म पानीमा नजान कोसिस गर्छन्। यो बच्चो ढुङ्गा भएको अग्लो ठाउँतिर गइरहेको छ। उसलाई समुद्र चाहिएको छैन, ऊ जमिनमा बस्न चाहन्छ। पानीको बीचभागमा बसेकी उसकी आमा उसको जीवन नै पानीको छालमा निर्भर रहन्छ भन्ने कुरा बताइरहेकी छ। ऊ आफ्ना पुर्खाहरूले करोडौँ वर्ष पहिले पानीबाट बाहिर निस्कनका लागि गरेका प्रयास सम्झेर पानीमा पस्ने वा नपस्ने भन्ने दुविधामा परेको छ। उसका विचारमा फेरि पानीमा आउनु भनेको अवनति हुनु हो। तर उसकी आमाका विचारमा सुरुका सिलाइनहरू पानीबाट बाहिर निस्किए पनि पछिका पुर्खाहरूले पानीमा बस्ने निर्णय गरेर बुद्धि पुर्याएका थिए। आमाको यो तर्कले उसलाई प्रभाव पारेकोले ऊ पानीको छेउमा पुग्छ। उसलाई आफ्नो आनुवंशिक गुणका बारेमा केही कुरा थाहा भएको भए आफ्ना अङ्गहरू जमिनमा बस्ने जीवहरूको जस्तो नभएर पानीमा बस्ने जीवका झैँ पखेटाका रूपमा विकास भइसकेको कुरा थाहा हुनुपर्छ। उसकी आमा पानीमा आनन्दसँग जीवन बिताइरहेकी छ। उसले पनि पानीमा बस्ने कोसिस गर्नुपर्छ। सी लाइनका बच्चाहरू जन्मने बित्तिकै पौडन सक्दैनन्। माउहरूले उनीहरूलाई पौडन सिकाउनुपर्छ। पौडनका लागि हौसला दिनुपर्छ। माउहरू बच्चाहरूको राम्रोसँग सुरक्षा गर्ने भए तापनि मौसमका अगाडि उनीहरूको केही सिप लाग्दैन। हरेक वर्ष यस क्षेत्रमा ठूलो आँधीबेहरी चल्छ, जसले गर्दा किनारमा छाल ठोकिन आइपुग्छ। पौडन नजान्ने सयौँ बच्चाहरूलाई छालले समुद्रमा पुर्याउँछ, जहाँ उनीहरू डुबेर मर्छन्। ग्रीष्मकालीन आँधीसँग जुझ्न सक्ने सी लाइन मात्र बाँच्न सक्छन्। सबैभन्दा बलिया बच्चाहरू मात्रै यस्ता आँधीहरूबाट बाँच्न सक्छन्। प्रकृतिका सबै प्राणीहरू झैँ सबैभन्दा योग्य सी लाइनहरू मात्र जीवित रहन्छन्। यस्तो दृश्य हेर्दा गल र सी लाइन मिलेर बसेका छन् भन्ने भ्रम पर्न सक्छ। यो ठाउँ रौँ भएका सी लाइन र पखेटा भएका चराहरूको साझा मैदान हो। तर प्रकृति क्रूर छ। सृष्टिका नियममा एक्लै अर्कोलाई खाएर बाँच्ने गर्छ। अर्कालाई खान खोज्नु उनीहरूको क्रूरता होइन।
उनीहरूले आफू बाँच्न र आफ्ना सन्तानलाई बचाउन आहार खोजेका हुन्। सी लाइनका बच्चाहरूको मृत्यु हुने अर्को कारण ठूला भालेले कुल्चेर मार्नु हो। भालेहरूले कुल्चदा धेरै बच्चाहरूलाई चोट लाग्छ र घाइते हुन्छन्। स्वस्थ बच्चालाई गलहरूले नोक्सानी पुर्याउन सक्दैनन्, तर घाइते भएको वा बिरामी बच्चालाई गलहरूले तुरुन्तै आफ्नो शिकार बनाउँछन्। गलहरू जहिले पनि शिकार गर्ने मौका पर्खिरहेका हुन्छन्। उनीहरूको जीवन यसरी नै चल्छ। यस गलले शिकार गर्ने मौका पाएको छ, उसले आफू बाँच्नका लागि यसो गरेको हो। यो जीवित रहने क्षमताको अर्को जाँच हो। प्रकृतिमा कमजोरहरूलाई बाँच्ने अधिकार छैन, बलियो बच्चा मात्र बाँच्न पाउँछ। कमजोर बच्चा जवान नभई मारिन्छ, उसले आफ्ना सन्तान फैलाउन पाउँदैन। धन्न, यो बच्चा बाँच्न सफल भयो। आज भने उसले आफूलाई बचाउन सक्यो। बाल्यावस्था सबै प्राणीहरूको जवान अवस्थामा पुग्ने तयारी हो। यो ढुङ्गे चट्टानमा सी लाइनका बच्चाहरूले चारैतिर शत्रुहरू छन् भन्ने कुरा थाहा पाउँछन्। जीवनमा बलियाहरूको आक्रमणबाट जोगिन कठोर सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा थाहा पाउँछन्। प्रकृति त्यति दयालु छैन। सी लाइनका बच्चाहरूलाई आमाले उनीहरूको स्याहार सुसार गर्नुपर्छ भन्ने कुरा थाहा छ। यसका साथै उनीहरूलाई पौडन सिकाउने काम पनि उनीहरूका आमाहरूले नै गर्ने गर्छन्। पौडी खेल्न सिक्ने वा नसिक्ने भन्ने निर्णय उनीहरूले गर्नुपर्छ। पौडी खेल्न जानेनन् भने उनीहरू डुबेर मर्छन्। पोथीहरूले बच्चाहरूलाई पानीसँग नडराउन र आफै पौडिने कोसिस गर्न उत्साहित गर्छन्। तर पौडिने काम उनीहरू आफैले गर्नुपर्छ। धेरै बच्चाहरू पौडिने कोसिस गर्दा मर्छन्। माउहरूले बच्चाहरू पौडन जान्ने बनाउनका लागि भरमकदुर कोसिस गर्दा गर्दै पनि बच्चाहरू डुबेर मर्छन्। यो बच्चाले धेरै कुरा सिक्न बाँकी छ, तर यो बच्चा एक्लै हिँडिरहेको छ। ऊ ज्यादै कमजोर छ। अहिलेसम्ममा उसले पानीमा पौडने साहस बटुलिसकेको छ। सी लाइनको वासस्थान हेर्दा उनीहरूको जीवन रमाइलो खेल हो जस्तो लाग्छ। उनीहरू किनारमा पल्टिरहेका हुन्छन्, त्यसपछि चिसो पानीमा पौडी खेल्छन्। एकैछिनपछि पानीमा हराउँछन्। जवान सी लाइनहरूलाई प्रतिदिन 5 किलोग्राम माछा अथवा अक्टोपस वा अरू खानेकुरा चाहिन्छ। बच्चा हुर्काइरहेकी माउका लागि योभन्दा बढी आहारको आवश्यकता पर्छ, तर उनीहरूले खाएको भने देख्न सकिँदैन। राति शिकार गर्ने भएकोले उनीहरूले खाएको नदेखिएको हो।
अँध्यारो भएपछि उनीहरू नजिकैको पानीमा डुल्छन्। बर्खाको न्यानो दिनमा यति बेला ससाना बच्चाहरूलाई जीवन सम्बन्धी शिक्षा दिने बेला भएको छ। उनीहरूलाई पौडन सिकाउनुपर्छ। जवान सिलाइनहरू संसारका सबैभन्दा क्रूर र सबैभन्दा सफल समुद्री मांसाहारी जीवहरू हुन्। यिनीहरू अति कुशल सिकारी हुन्। उनीहरूका शक्तिशाली तल्ला बङ्गारा र अत्यन्त विकसित कुकुर दाँतका कारण यिनीहरूलाई समुद्रका भालु जस्तै कुशल सिकारी ठानिन्छ। तर जवान भएपछि मात्रै उनीहरू कुशल हुन्छन्। बर्खाको सुरुमै पोथी सिलाइनहरू यो वासस्थानमा गर्भवती भएर आउँछन्। उनीहरू बच्चा पाएको 3 हप्तामै संसर्गका लागि तयार हुन्छन्। पानीमा बसेका भालेहरूले यस्तो मौकाका लागि आफ्नो ऊर्जा सञ्चय गरेका हुन्छन्। यो भाले सिलाइनको शक्तिको जाँच गर्ने समय हो। अहिले भालेले आआफ्नो किल्ला बनाउने समय भएको छ। अरू भाले सिलाइनसँग लडाईँ गर्ने र आफ्नो किल्लामा पोथीहरू भेला गर्ने बेला भएको छ। कुरा सुन्दा सजिलो जस्तो लाग्छ। ठूला भालेहरू सबैभन्दा राम्रा क्षेत्रहरूमा अधिकार जमाउने कोसिस गर्छन्। राम्रा क्षेत्रहरूको कब्जा गरेपछि उसले राम्रा पोथी सिलाइनहरूलाई आफूप्रति आकर्षित गर्न सक्छ र आफ्नो सन्तान फैलाउन सक्छ। तर सबै भालेहरूको उद्देश्य एउटै हुन्छ। हरेक भालेले अरू भालेहरूसँग जुधेर आफू सबैभन्दा बलियो र बहादुर भएको प्रमाणित गर्न सक्नुपर्छ। निश्चित ठाउँमा आफ्नो कब्जा जमाएपछि उसले यसको पहरा गर्नुपर्छ, किनभने यस्तो किल्लामा धावा बोल्न धेरै भालेहरू तयार हुन्छन्। यो प्रकृतिको अर्को नियम हो। च्याम्पियनहरूले आफूलाई च्याम्पियन बनाइराख्न उसँग लड्न आउने सबैलाई जित्न तयार भएर बस्नुपर्छ। प्रत्येक नयाँ पिँढीमा नयाँ बहादुर भालेहरू जन्मिन्छन्, जसले बुढा भाले भन्दा आफू सिपालु, बहादुर र साहसी छु भन्ने देखाउनुपर्छ। वास्तवमा जवानहरूकै विजय हुन्छ। जवानहरू बुढा हुन्छन्, उनीहरू पनि पच्युत हुन्छन्। प्रकृतिको यो चक्र घुमिरहन्छ। तर प्रत्येक सिलाइन आफ्नो सर्वोच्चता कायम राख्नका लागि दृढ हुन्छन्। उनीहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर आक्रमणकारीहरूलाई धपाउने गर्छन्। अरू भालेहरू पनि आफ्नो सम्पूर्ण शक्ति लगाएर उसँग जुध्न तयार हुन्छन्। अरू भालेहरूलाई धपाइसकेपछि उसले सहवासका लागि तयार भएका पोथीहरूसँग संसर्ग गर्नुपर्छ। पोथीहरू सहवासका लागि तयार भएका छन्। उनीहरू पनि आफ्ना सन्तान फैलाउन चाहन्छन्। गार्डियन एन्जल आइल्यान्डका सी लाइनहरूमा यो चक्र वर्षौँ वर्ष चलिरहन्छ। सिलाइनहरू खाद्य चक्रको सबैभन्दा माथि रहेका छन्, तर क्यालिफोर्नियाको खाडीमा उनीहरू मात्रै छैनन्। यहाँको पानी न्यानो छ। यहाँ थरीथरीका जीवजन्तुहरू फस्टाएका छन्। यहाँ विभिन्न प्रकारका जीवहरू प्रशस्त मात्रामा रहेका छन्। पानीमा प्रचुर मात्रामा रहेका पोषण तत्त्वले गर्दा लेउ पलाउँछ। लेउ साना माछाहरूको आहार हो। साना माछा ठूला माछाका आहार हुन्। यहाँ डल्फिन र पनडुब्बी चरा सबैले निशुल्क खानेकुरा खान पाउँछन्।
भोयलका लागि पनि यहाँ प्रशस्त खानेकुरा छन्। यहाँका जीवहरू इको सिस्टममा बाँचेका हुन्छन्। जमिनमा बस्ने जीवहरू एक अर्कासँग निर्भर रहेझैं यहाँका जीवहरू पनि एक अर्कामा निर्भर रहेका छन्। मानिसहरूमा समेत यही कुरा लागू हुन्छ भने यहाँका कुनै पनि जीवहरू एक्लै बाँच्न सक्दैनन्। मानिस यो खाडीको जीवनको अभिन्न अङ्ग हो। मेक्सिकोको अर्थतन्त्र माछा व्यवसायमा आधारित छ। यी खाडीमा प्रशस्त माछा पाइन्छन्। मानिसहरूले गरेका कामहरूले खाडीका सबै जीव जन्तुहरूमा असर पर्दछ। मानिसहरू यो खाडीमा माछा मार्न आउनुभन्दा धेरै पहिलादेखि यहाँ बसोबास गर्दै आएका यी जीवहरूमा मानिसहरूका कामको नराम्रो असर परिसकेको छ। सी लाइनहरूको घाँटीमा चुडाउनै नसकिने माछा मार्ने जालको डोरी सासै थुन्ने गरी अड्किन्छन्। माछा मार्ने अरू आधुनिक साधनहरूले काटेर सी लाइनलाई ठुल्ठुला चोटहरू लागेका छन्। मानिस र सिलाइन दुवै एउटै विश्व संसारका परिवार हुन्। चर्चित प्रकृतिविद डेभिड एटेनबोरोले भने झैं अहिले मानिसहरूले पृथ्वीमा जस्तो नियन्त्रण गरेका छन् त्यस्तो नियन्त्रण कुनै पनि जीवले कहिले गरेको थिएन। हामीले गरेका कामहरूले हाम्रो मात्र होइन सबै जीवहरूको भविष्यलाई प्रभावित गर्छ। सोलर लिफ्टबाट खाने पानी घरमै धारा पुगेपछि अन्त किन जाने? प्राकृतिक विपदको पीडामा हिमाली जीवन। आँखी झ्याल पुस 23 गते शनिबार अपरान्न 4:30 बजे एभिन्युज खबरमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान हरेक दिन बिहान 6:30 बजे मात्र। Thank you.
शरीर त अस्थायी ठेगाना हो, यो त केही वर्षमा हामीले आर्यघाटमा छोडेर जानुपर्छ होइन। र जन्म लिनुभन्दा अगाडि पनि हाम्रो अस्तित्व थियो, शरीर थिएन। त्यो भौतिकता जुन हो त्यो हाम्रो धेरै दिनको साथ छैन, यो अस्थायी ठेगाना। थाई ठेगाना जुन हो त्यो अध्यात्मै हो, जो शरीर रहँदैन त पनि हामी रहन्छौँ, त्यसको जुन विज्ञान हो त्यसको नाम अध्यात्म भन्न सकिन्छ। Taste the yummy new duck flavor noodles for the first time in Nepal. New YY Quick Piro duck flavor noodles. Karmacharya Digestive, healthier choice. Taste the yummy new duck flavor noodles for the first time in Nepal. New YY Quick Piro duck flavor noodles. Sevam Sangha Upahar Karna. Avenues at Khabar Ko Saathma. Dish Home Fibernet presents Mega 5. Khushi Ko Upgrade. नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट खबरमा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। न्यूनतम साझा कार्यक्रमको प्रस्तावित मस्यौदा आज शीर्ष नेतालाई बुझाइदै सुझावपछि सार्वजनिक गर्ने तयारी। नेपाली कंग्रेस संसदीय दलको बैठक आज बस्दै प्रधानमन्त्री दाहालको विश्वासको मतको सन्दर्भमा रणनीति तय गर्ने। एक सय 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई विश्वासको मत लिन संकट, साझेदार दलले तेर्साए शर्तै शर्त। मुम्बई एयरपोर्टमा 47 करोड भन्दा बढी मूल्यको लागु पदार्थ बरामद, दुई छुट्टा छुट्टे कार्यवाहीमा हिरोइन र कोकिन नियन्त्रणमा। र नेपाल T20 लिग क्रिकेटमा आज शनिबार दुई खेल हुँदै पहिलो खेलमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीच खेल जारी। It's time for Hula's Steel Break. जस्ता पातामा मोटाईसँगै तौलको छाप, यो विश्वास पाइन्छ मात्र हुलासको साथ। हुलास भए अरू किन खोज्ने? Burgess Silk, breathe easy. यो ग्लामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, भाइरस र पोल्युसनबाट। बलियो कनेक्सनले बनाउँछ बलियो सम्बन्ध। दिन्छ निरन्तर सिक्ने मौका, निरन्तर संचार, छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रिमिङ, झन तेज गेमिङ। अब चाहे जस्तै हुन्छ, किनकि यो हो देश होमको फाइबर नेट। यति धेरै फ्रीमा एक है न दुई है न पाँचै वर्ष फ्री, यो खाताले परिवारमा ल्याउँछ समृद्धि। फाइदै फाइदा खाता खोल्दा छैन कुनै सीमा, घातक रोग र दुर्घटनामा 84 लाख बीमा। डेबिट कार्ड क्रेडिट कार्ड लकरमा छैन शुल्क, मेरो शेयर डिमेट खाता एटीएम निशुल्क। खाता खोल्नुहोस् ढुक्कासँग नगरी अलमल, न्यूनतम मौजदातमै उच्च प्रतिफल। अचम्मको बचत खाता ल्यायो एनआईसीले, अवसरलाई खेर जान दिनु हुन्न हामीले। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि शिवम संग उपहार गर्न। अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको साझा कार्यक्रम सम्बन्धी प्रसंगबाट। सत्तारूढ पार्टीहरूको कार्यदलले सरकारका न्यूनतम साझा कार्यक्रमको प्रस्तावित मस्यौदा आज शीर्ष नेताहरूलाई बुझाउने भएको छ। शुक्रबार अन्तिम रूप दिएको मस्यौदा शनिबार दिउँसो शीर्ष नेताहरू समक्ष पेश गर्न लागि हो। पेश गरिएपछि शीर्ष तहबाट आउने सुझावपछि त्यसलाई अन्तिम रूप दिएर सार्वजनिक गरिने बताइएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा रहेको कार्यदलले सत्तारूढ पार्टीका घोषणापत्रमा समावेश एजेन्डा समेटेर न्यूनतम साझा कार्यक्रम तयार गरेको पौडेल संयोजक रहेको कार्यदलमा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुकुल ढकाल, जसपाबाट रकम चेम्जोङ र राप्रपाबाट राणा सदस्य छन्। कार्यक्रममा नागरिकता समस्या समाधान, भ्रष्टाचार र अनियमितताको छानबिन, दिगो अर्थतन्त्र, रोजगारी निर्माण, उद्यमशीलता, सामाजिक सुरक्षा लगायत विषय समेटिएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले नीतिगत प्राथमिकता तथा कार्यक्रमको अन्तिम मस्यौदा तयार पारेका हुन्। नेपाली कंग्रेस संसदीय दलको बैठक आज बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मतको सन्दर्भमा रणनीति तय गर्न संसदीय दलको बैठक बोलाइएको हो। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार संसदको पहिलो बैठक र प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने बारे छलफल गर्न बैठक बोलाइएको हो। प्रतिनिधि सभाको नयाँ कार्यकालको पहिलो बैठक यही पुस 25 गतेदेखि सुरु हुँदैछ। भोलिपल्ट पुस 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यतालिका छ। सर्वोच्च अदालतले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। नागरिकताको विवादलाई देखाएर उनलाई काम नगर्न नदिने गरी अन्तरिम आदेश जारी गर्न परेको रिटमाथि शुक्रबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतेडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश नगर्ने निर्णय गरेको हो। तर रिटलाई भने अग्राधिकार दिएर माघ 11 गते बुधबार पूर्ण सुनवाईको लागि पेशी तोक्न संवैधानिक इजलासले आदेश दिएको छ। भएको स्थिति छैन र यो आदेश अनुसार अब यो मुद्दालाई 2079 साल माघ 11 गते बुधबारका दिन अग्राधिकार दिएर सुनवाईको लागि पूर्ण सुनवाईको लागि पेश गर्नु भन्ने आदेश भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने प्रतिनिधि सभामा चितौन क्षेत्र नम्बर 2 निर्वाचित भएका थिए। अमेरिकाको ग्रीन कार्ड त्यागे पनि उनले नेपाली नागरिकता नलिएको दावी सहित सर्वोच्च अदालतमा रिट दायर भएको थियो। त्यसको पुनः सुनवाई भने माघ 11 गते हुने सर्वोच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। त्यसको लागि आवश्यक कागजात 7 अदालतमा पेश गर्न पनि विपक्ष सिलाई आदेश दिएको सर्वोच्चले जनाएको छ। नेपाली कंग्रेसले वर्तमान गठबन्धन सरकार भत्काउने प्रयासमा नरहेको स्पष्ट पारेको छ। शुक्रबार सभापति शेरबहादुर देउवा निवास तुम्बा रहेमा बसेको कंग्रेस शीर्ष नेताहरूको बैठकपछि महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेस वर्तमान सरकार गठबन्धन भत्काउने प्रयासमा नरहेको र कसैलाई प्रधानमन्त्री बनाउने अफर नगरेको बताएका हुन्। उनले कंग्रेसले कसैलाई प्रधानमन्त्री मा प्रस्ताव गरेको र नयाँ समीकरण बनाउने भन्ने हल्लामा सत्यता नरहेको भन्दै भ्रममा नपर्न आग्रह गरे। उनले कंग्रेसले अब जिम्मेवार र शालीन ढंगले आवश्यक भूमिका निर्वाह गर्ने स्पष्ट पनि पारे। कांग्रेस पार्टीले प्रधानमन्त्री पदमा कुनै दलका लागि प्रस्ताव गर्न खोजेर अहिले भर्खर बनेको समीकरणलाई अहिलेको अहिले अभि कि अभि भत्काउने भन्ने कुरामा लागेको होला भन्ने कुरा बिल्कुलै होइन। यो कुरा पनि म क्लियर गर्न चाहन्छु। बैठकमा शनिबार बस्ने संसदीय दलको बैठक र केही दिनपछि बस्ने केन्द्रीय कार्य समितिको बैठकका विषयमा छलफल भएको महामन्त्री शर्माले जानकारी दिए। यसअघि भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको उनको भनाइ छ। महामन्त्री शर्माले पार्टीभित्र सम्हालेर एक भएर र आत्मालोचना गरेर अघि बढ्ने जिकिर समेत गरे।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समय आएपछि सरकारका विषयमा आवश्यक निर्णय गर्ने बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले राजनीतिक घटनाक्रमको विश्लेषण गर्दै विश्वासको मत लिने दिनसम्म आवश्यक निर्णय गर्ने बताएका हुन्। अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालसँग पनि यस विषयमा कुराकानी भएको तर सरकारको कार्यक्रम कस्तो आउँछ भन्ने हेर्न बाँकी रहेको उल्लेख गरे। सबैसँग पनि हामी विभिन्न हिसाबले कुराकानी गर्दैछ, चिठी पठाएर गर्नुपर्ने हो कि फोन सम्वाद गरेर गर्ने हो कि, जो हामीप्रति पोजिटिभ छन् तिनीहरूसँग हामी पोजिटिभ कुरा छ, जो हामीसँग नेगेटिभ छन् तिनीहरूसँग हामी भाषा प्रस्ताव गर्दछौँ। अध्यक्ष नेपालले अहिले विचार मिल्नेसँग एकताको लागि पहल सुरु गरिएको भन्दै एमालेसँग भने अहिलेको अवस्थामा एकता हुन नसक्ने स्पष्ट पारे। उनले पार्टी एकताको लागि जसपा लगायतका दलसँग छलफल भइरहेको जानकारी पनि दिए। निकै तामझामका साथ बहुमतभन्दा बढी सांसदको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाललाई विश्वासको मत लिने बेलासम्म आउँदा सोचे अनुरूप समर्थन नरहने देखिएको छ। विश्वासको मत लिने समय केही दिन मात्रै बाँकी रहँदा उनलाई समर्थन गरेका दलहरूले ठूलो भाग खोज्दै शर्त अघि सारेपछि सोचे अनुसार समर्थन नपाउने देखिएको हो। सात दल र तीनजना स्वतन्त्र सांसदको समर्थनमा पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त पुष्पकमल दाहालले आगामी 26 गते विश्वासको मत लिने तयारी गरेका छन्। प्रधानमन्त्रीमा नियुक्ति हुने बेला 169 जनाको समर्थन रहे पनि विश्वासको मत लिने बेलासम्म अवस्था परिवर्तन हुने हो कि भन्ने आशंका पैदा भएको छ। दाहाललाई समर्थन गरेका दुई दल राप्रपा र जसपा नेपालले पछिल्ला दिनमा प्रतिपक्ष नेपाली कङ्ग्रेससँग पनि संवाद बढाएपछि दाहाल आफै सशङ्कित भएका छन्। जसपाले पनि उपराष्ट्रपतिसहित मालदार मन्त्रालयका साथै मधेस प्रदेशमा आफूहरूको सरकार हुनुपर्ने र समग्र मधेसका मुद्दा सम्बोधन नहुँदासम्म सरकारमा नजाने अडान लिइरहेको छ। संघीयताको कार्यान्वयन, समानुपातिक समावेशिता, यी सबै कुराहरू, नागरिकताको विषय लगायतका यी सबै विषयवस्तुहरू मुख्य रूपमा सम्बोधन भयो भन्ने अनि मात्रै सरकारमा जाने नजाने कुराहरू फेरि पार्टीभित्र छलफल हुन्छ। सरकारमा सहभागी हुनका लागि राप्रपाले पुस 27 गते पृथ्वी जयन्तीका दिन बिदा दिनुपर्ने, उप प्रधानमन्त्री सहितका मन्त्रालय पाउनुपर्ने र बागमती प्रदेशमा आफूले नेतृत्व गर्न पाउनुपर्ने लगायत शर्त अघि सारेको छ। कमन मिनिमम प्रोग्राम जुन हामीहरूले पनि आफ्नो दिएको छौँ, सबै पार्टीले दिएर अर्थमन्त्रीका अहिले जमा भएर त्यहाँबाट प्रोसेस हुँदैछ र हामी छलफल गरेर त्यसलाई पास गर्छौँ, त्यसमा हाम्रो चित्त बुझ्यो भने मात्रै हामी सरकारमा जानियो, नत्र हामी बाहिरबाट समर्थन पनि गर्न सक्छौँ। दाहालले माग सम्बोधन नगरे कङ्ग्रेससँग मिलेर जान सकिने दुवै दलका नेताको दावी छ। पछिल्लो समय राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कङ्ग्रेसले अनौपचारिक रूपमा प्रधानमन्त्रीकै प्रस्ताव गरेको पनि विषय चर्चामा आएको छ। संसदमा राप्रपाका 14 र जसपाका 12 सांसद छन्। दुवै दल सरकारमा पनि सहभागी भएका छैनन्। दुई दलका सांसद दाहालको विश्वासको मतका लागि निर्णायक रहेका छन्। तर सरकारको नेतृत्व गरिरहेको माओवादी नेतृत्व सजिलै बहुमत पुग्नेमा विश्वस्त देखिएको छ। त्यो मत आउँछ, त्यो अन्तिम समय हेर्न बाँकी छ, किनभने प्रभु शाहजीले पनि पार्टी खोल्नुभएको छ, अब अरू स्वतन्त्र कुरोहरू पनि छ। त्यसैले मलाई के लाग्छ भने अब 26 गते चाहिँ विश्वासको मत लिनलाई चाहिँ समस्या छैन, खालि के हो भने कति सङ्ख्यामा हुन्छ त्यो हो। यता नागरिक उन्मुक्ति पार्टीले पनि थुनामा रहेका रेशम चौधरी लगायतका नेता कार्यकर्तालाई रिहाई नगर्दासम्म वर्तमान सरकारमा सहभागी नहुने बताइरहेको छ। स्वतन्त्र सांसद प्रभु शाहले पनि छुट्टै पार्टी अस्तित्वमा ल्याइसकेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री दाहालले विश्वासको मत सजिलै प्राप्त गर्न सक्छन् कि सक्दैनन् भन्नेमा धेरैको चासो रहेको छ। क्यामेरामा वैकुण्ठ कोइरालाका साथमा सरोज बस्यालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु होला। It's time for Hulas Steel Break.
जस्ता पातामा मोटाईसँगै तौलको छाप, यो विश्वास पाइन्छ मात्र हुलासको साथ। हुलास भए अरु किन खोज्ने? अब बाँकी खबर। सडक विस्तारको क्रममा साँगुरो बनाएको भन्दै झापाको धुलाबारी भद्रपुरका सरोकारवालाहरूको गुनासो रहेको छ। साबिक 42 फिटको सडक अहिले कालोपत्रे गर्दा 28 फिटको बनाएपछि स्थानीयले आपत्ति जनाएका छन्। सडक चौडा र फराकिलो भएपछि सवारी आवागमनमा सहयोग पुग्ने गर्दछ। तर झापाको धुलाबारी भद्रपुर सडक कालोपत्रे क्रममा भएको सडकलाई पनि साँघुरो बनाएपछि स्थानीयले आपत्ति जनाएका छन्। 42 फिटको सडकलाई कालोपत्रे गर्दा 28 फिटमा झारिएको छ। 42 फिटदेखि बाहिर नाला थियो यसमा, अब अहिले घटाएर 30, 9, 27 भए 30 फुटको अहिले चाहिँ बनाइएको छ। अब यो साबिकको बाटो भन्दा तल घटाएर बनाउनुमा अब यो कसको मिले मात्र छ, कसको सेटिङ छ, यो होइन, तर यो कार्य गलत छ। सडक निर्माणको जिम्मा पाएको सरोज जीविका सूर्यप्रसाद अधिकारीका अनुसार इस्टिमेटमा उल्लेख भए अनुसारको काम गरेको बताउँछन्। दीर्घकालीन रूपमा सडक निर्माणलाई ध्यान दिनुपर्नेमा प्रदेश एक सरकारले जनभावनामाथि खेलबाड गरेको स्थानीयको आरोप छ। धुलाबारीमा आएर चाहिँ यो बाटो अति साँगोरियो, सानो बनाइयो, हाम्रो चाहिँ मठ मन्दिर भौतिक संरचना सब क्षति भयो। यहाँ चाहिँ ठुल्ठुला घर जान्छ भनेर पहुँचवालाले राजनीतिवालाहरूले संरक्षण गर्नलाई सानो बनाइयो। यसको कारण किन र कति के कारणले कोसित सेटिङ भएर यो काम गरियो? यो सडक मुख्य गरेर धुलाबारी बजार क्षेत्र र बजार आसपास क्षेत्रका नागरिकले सडक सानो भएकोमा गुनासो गरेका छन्। फराकिलो बनाउन निजी संरचना भत्काएर पनि अहिले सडक चौडा नबनाउँदा ज्यामिरगढी क्षेत्रका नागरिकले आपत्ति जनाएका छन्। अहिले घटाएर तपाईँको 40 फुटमा बनाएर 9 मिटर मात्रै पिच गर्ने भनेको छ। यहाँका सम्पूर्ण हामी घरबेटीहरू घरवालाहरू सबै चाहिँ हामी जग्गा दिनु हामी तयार छौँ। हामी चाहिँ बाटो 42 फुट बनेर पहिलाको साबिक नालामा बनेर जाँदाखेरि हामी सबैजना तयार छौँ, तर यो अहिले जुन भइरहेको छ यो एकदमै गलत भइरहेको छ। यो सडकले धुलाबारी बजारदेखि भद्रपुर हुँदै भारतको दक्षिणी सीमा बिहार जोडेको छ। यो सडक निर्माण सम्पन्न हुनका लागि करिब 20% मात्र कार्य गरेको ठेकेदार कम्पनीले जनाएको छ। बढ्दो सहरीकरण, सवारी साधनको चाप र कल कारखानाको स्थापनासँग दीर्घकालीन सोचका साथ सडक साबिक भन्दा फराकिलो हुनुपर्ने स्थानीयको माग छ। मुक्ति पौडेल, झापा। शीतलहरले मधेस प्रदेशको जनजीवन प्रभावित भएको छ। विशेष गरी बालबालिका र वृद्ध वृद्ध बिरामी परेका छन् भने केहीको चिसोकै कारण मृत्यु समेत भएको छ। प्रदेशका जिल्लामा अघिल्लो सोमबारदेखि शीतलहर सुरु भएको हो। मध्य तराईमा न्यूनतम र अधिकतम तापक्रम 20 अन्तर 1.9 डिग्री सेल्सियससम्म झरेको छ। अधिकतम तापक्रम 20 भन्दा पनि मुनि छ। एका बिहानै बाक्लो हुसुसँगै चिसो हावा चल्ने गरेको छ। चिसोले विशेष गरी विपन्न वर्गलाई असर पुगेको छ। गरिब मान्छेलाई खानेको छैन, तपाईँको के भन्छ लुगा फाटो छैन, तिनीहरूलाई व्यवस्था कसरी गर्ने हो? नेपाल सरकारले चाँडोभन्दा चाँडो यसको व्यवस्था गरिदिनु पर्यो। पर्याप्त ओढ्ने ओछ्याउने नहुँदा अधिकांशले आगो तापेर चिसो भगाउने प्रयास गर्दै आएका छन्। चिसोले कठाङ्ग्रिएर सर्लाहीमा 5 जनाको मृत्यु भएको छ। मङ्गलहवा, बसबरिया, हरिपुर र लक्ष्मीपुरमा चिसोबाट 5 जनाको मृत्यु भएको हो। तर स्थानीय तहले चिसोबाट जोगाउन पहल नगरेको आरोप सर्वसाधारणको छ। शीतलहरको पुरा प्रकोप छ होइन, अब समय समयमा हेर्नुहोस् बत्तीको पनि समस्या अहिले नै भइरहेछ। हिटर सिटर त अब धनी शनी मान्छेहरू जलाएर बस्छ, तर गरिब मान्छेहरूको लागि त अब सोधिदिनु पर्यो। कठाङ्ग्रिदो चिसोले पराल ओछ्याएर सुत्न बाध्य मुसहर, डोम, चमार जस्ता अति विपन्न तथा दलित अनि मजदुर परिवार प्रभावित भएका छन्। तर यहाँको स्थानीय सरकारले अहिलेसम्म सुतेर बसेका छ। मूल सडकमा मूल चौकमा 2-4 दौरा हालेर मात्रै यसको काम गर्छन्, तर गाउँघरको भित्रभित्र जाँदाखेरि त्यस्तो केही छैन। बाक्लो लुगा छैन भने मान्छेको बाँच्न नै गाह्रो भइसक्यो। कपडा लत्ता यी सब नहाए, ओढ्न बिछाउनाको कमी है, ठन्डा छ, चिसो छ, सब मर रहल है। एकरा लेल ध्यान देबेको पर्लै, नगरपालिकाके सब व्यवस्था गरेको पर्लै। अत्याधिक चिसो बढेपछि पालिकाहरूले धमाधम विद्यालय बन्द गराइरहेका छन्। केही ठाउँमा सर्वसाधारण तथा बटुवाको सहजताका लागि चोकमा आगो ताप्न दाउराको व्यवस्था गरिएको देखिन्छ। शीतलहर बढेपछि अस्पतालमा निमोनियाका बिरामी बढेका छन्। बालबालिका र वृद्ध वृद्धमा स्वास्थ्य समस्या बढी देखिएको हो। 5-6 जनाको मृत्यु भइसक्दा पनि नेपाल सरकार कानमा तेल हालेर सुतिरहेको आम जनताले गुनासो गर्न थालेका छन्।